अस्ट्रेलियन क्रिकेटर मिचेल स्टार्क इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको सबैभन्दा महँगो खेलाडी बनेका छन् तेत्तिस वर्षका बाया हाते पेशव मिचेलका लागि कोलकाता नाइट राइडर्सले चौबिस करोड पचहत्तर लाख भारतीय रुपियाँको बोली लगाएको हो प्रारम्भिक मूल्य दुई करोड तोकिएका उनका लागि सुरुमा दिल्ली क्यापिटल्सले बोली लगाएको थियो मुम्बई इन्डियन्स कोलकाता नाइट राइडर्स र गुजरात टाइटन्स बीच होट चल्यो र गुजरात उनका लागि चौबिस करोडसम्म तिर्न तयार भएको थियो तर अन्तमा कोलकाताले चौबिस करोड पचहत्तर लाखमा बाजी मारियो मिचेल आठ वर्ष अघि आइपिएलमा फर्किएका हुन् सन् दुई हजार चौध पन्ध्रको सिजनसम्म उनले रोयल च्यालेन्जर्स बेङ्गलोरबाट आइपिएल खेलेका थिए आइपिएलका सत्ताइस खेलमा उनले चौतिस विकेट लिएका छन् भने ब्याटिङतर्फ उनले बाइस इनिङ्समा छयानब्बे रन मात्र बनाएका छन् इसी अस्ट्रेलियन कप्तान पैट कमिन्स साढ़े बीस करोड़ भारू में बिके थे कमिन्सई सनराइजर्स हैदराबाद ने किने